होला प्लिज। यो मैले मेरो साथीहरुको लागि लेखेको हो, श्रीमती त साथी पनि महासाथी नै छ, जीवनै साथी भइहाल्यो, जीवन साथी। मिलते हैं कई लोग मगर आपसा कोई नहीं, नई चेहरे नई नई लोग आपसा कोई नहीं। कति मान्छे हामी भेट्छौँ दिन दिनै, आज भेटिया छ भोलि भेटिया छ, कसलाई सम्झिँदैनौ नि। केही मान्छेहरू हुन्छन् जसलाई हामी भेटिरहन मन गर्छौँ, सम्झिरहन मन गर्छौँ, देखिरहन मन लाग्छ। जस्तो आज नि उहाँले भन्नु पनि त्यही भावना हो, मैले पनि त्यही लेखेँ। Oh, yeah.